अहिले यो राष्ट्र बचाउने राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन र सुदृढ गर्ने विचार शक्ति नेतृत्व एजेन्डा भनेको माओवादी केन्द्र मात्रै हो, अर्को कोही छैन। आजको नेपालमा अर्को कोही पनि छैन। त्यस कारण हामीले अहिले पार्टीमा के छलफल गर्दैछौँ केन्द्रमा भने हाम्रो पार्टीको रक्षाको निम्ति पार्टीको औचित्य स्थापित गर्नको निम्ति मात्रै होइन, यो देशमा लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र जनताको उपलब्धिहरूको रक्षा गर्नका निम्ति र यो देशकै अस्तित्वको रक्षाको निम्ति पनि माओवादी पार्टी अझ पनि एकताबद्ध हुनुपर्दछ, जनतातिर फर्किनुपर्दछ, फेरि सामन्ती तन्त्र सामन्ती निरङ्कुश तन्त्रतिर फर्किने दुस्ता एक थरीको छ। एक थरी 47 सालतिर फर्कने प्रयासमा छन् अहिलेको सरकार। त्यसको चाहना के छ भने यो संविधान कुनै तरिकाले च्यातियोस्, यो संविधान खारेज गरियोस् भन्ने चाहन्छन्। हामी कोही भ्रममा पर्न आवश्यक छैन, भ्रममा पर्न हुँदैन पनि। खास गरी एमाले नेतृत्व गुट, नेपाली कङ्ग्रेस भन्दा पनि एमाले नेतृत्व गुट, अझ एमालेको प्रमुख नेताले यो संविधान कति बेला च्याक्ने होला भन्ने बारे उहाँको दिमागमा अरू भएको मैले बुझिनँ। मैले उहाँसँग मिलेर वामपन्थीलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर धेरै जोडबोल गरेँ, धेरै जोखिमहरू उठाएँ, खतरा मोले। तर जति भए पनि गराला त गाई बनाउन सकिने थिएन, मूर्ख त मै भए, मूर्ख त मै भए, गरालाई धोएको छ धोएको छ। हामीले अहिले भनेका छौँ हामी अब सरकारमा जाने भनेर फेरि समीकरण बनाउने र भट्काउने खेलमा लाग्ने छैनौँ। हामी जनतातिरै जान्छौँ, जनतालाई नै समर्थित गर्छौँ, जनतालाई नै अपिल गर्छौँ। तपाईँहरूले सुन्नुभयो होला पछिल्लो पटक विपक्षी दलको नेताको हैसियतले मैले नेपाली कङ्ग्रेस र एमालेका नेताहरूलाई केही समयपछि फेरि प्रचण्डजी मिल्न पऱ्यो भन्न नआउनु होला, 84 तपाईँहरू मिलिराख्नुहोस्, हामीलाई छोडिदिनुहोस् सडकमा, हामीलाई जनतामा छोडिदिनुहोस् भनेको छु मैले। त्यस कारण हामी यो खेलमा अब फेरि समीकरण भन्दा भन्दै हामीले जे अनुभव हासिल गऱ्यौँ त्यसमा छैन। तर फेरि त्यसको अर्थ के होइन भने हामी उनीहरूले सरकारमा त गरेको चाहिँ बेदी, उनीहरूले गर्ने बदमासीको भन्नाफोर गर्दैनौँ, उनीहरूभित्र भित्रको अन्तर्विरोधलाई हेर्दैनौँ, त्यो अन्तर्विरोधलाई उपयोग गर्दैनौँ भन्ने कुरा चाहिँ होइन। अहिले भर्खरै देखिएको कुरा के भने एमाले नेतृत्व गुट बढी बेइमान, बढी अनैतिक, बढी भ्रष्ट देखा परेको छ, त्यसमाथि हामी प्रहार केन्द्रित गर्छौँ। मैले मरम सुनसरी झापा अझ मुख्य रूपमा झापामा बढी जोड गर्न जरुरी छ भन्ने ठान्नुको कारण पनि यहाँ अघि पनि आइ नै सक्यो, मुख्य टक्कर झापामा नै पर्दैछ। म अन्तर छोडेर भए पनि समय निकालेर झापामा नै टक्कर दिने मनस्थिति छ मेरो अहिले। जित कस्तो हुन्छ, सत्य र न्यायको हुन्छ कि असत्य र भ्रष्टहरूको हुन्छ, झापाबाट फैसला होस् भन्ने मैले चाहन्छु। हामीले आफ्नो पार्टीभित्र एक थरी प्रतिक्रियावादीहरू माओवादी पार्टीलाई फेरि फुटाउन पाएदेखि हुन्थ्यो भनेर निकै ठुलो कसरत गरिराखेका छौँ। हिजो पनि गरेका थिए, जनयुद्धको बेलामा पनि गरेका थिए, जनआन्दोलनको बेलामा पनि गरेका थिए, शान्ति प्रक्रियाको बेलामा पनि गरेका थिए, अहिले पनि गरेका छन्। मलाई लाग्छ जबसम्म हामी जनताको पक्षमा राष्ट्रको पक्षमा उभिराख्छौँ प्रतिक्रियावादीहरूले हाम्रा विरुद्ध षड्यन्त्र गरि नै राख्छौँ। तर आजका दिनसम्म प्रतिक्रियावादी होइन, सफल हामी नै भएका थियौँ। उनीहरूका अनेक षड्यन्त्रलाई परास्त गरिएको छ। अहिले हाम्रो पार्टी फुट्न लाग्यो, फुट्नै आँटेका छ, फलले फुटाउन लाग्छ भन्ने कुरालाई हाम्रो स्थायी समितिको बैठकको 5 दिनको छलफलपछि एक मतले खारेज गरियो, हाम्रो पार्टी फुट्दै छैन, बरु विवादित भएका माओवादीहरू
गर्दै छन् र एकताबद्ध गर्ने प्रयास हामीले अगाडि बढाइराखेका छौँ।